भन्छु भन्दाखेरि अहिले ठुलो आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। होइन भने हामी ठुलै सङ्कटमा पर्न सक्ने अवस्था छ। त्यसमा चाहिँ के भन्दाखेरि पोलिटिकल लिडरसिपहरू तपाईँको चाहिँ चुनाव चाहिँ एकदम कस्टली छ, एक्सपेन्सिभ चाहिँ तपाईँको इलेक्सन हुन्छ, त्यहाँ पैसा तपाईँको हाल्न सक्ने मान्छे मात्रै आउँछ। किन यो मुलुकमा नयाँ नेता हुँदैन, हरेक पार्टीमा त्यही ग्रुप नेता चाहिँ सधैँभरि रहनुपर्ने कारण के हो भन्दाखेरि मनी पावर मनी भन्दाखेरि त एमपिएमै छ त। मनीले चाहिँ तपाईँ पावरमा पुर्याउँछ, पावरले फेरि मनी कमाउन सक्छ र फेरि त्यो कमाएको मनी फेरि तपाईँको फेरि सत्तामा ल्याउँछ। किन नयाँ मान्छे आउँदैन? म एउटा पार्टी अर्को पार्टीको भन्दिनँ। आज बिजनेस र तपाईँको चाहिँ तपाईँको बिजनेस र तपाईँको पोलिटिक्सको बिचमा यति राम्रो फ्री इन्ट्री भइरहेछ। पोलिटिक्सको मान्छे बिजनेस आउन सक्ने भइरहेछ किनभने पैसा छ। बिजनेसको मान्छे पोलिटिक्समा जानु पनि सहज छ किन भन्दा ऊ पनि फन्ड गर्न सक्छ। ल भन्नुहोस् न, अब कहाँनिर चाहिँ तपाईँको पोलिटिक्सको अब्जेक्टिभ के, बिजनेसको अब्जेक्टिभ के, कसरी हामी आआफ्नो ठाउँमा काम गर्ने र कसरी नेसनल इन्ट्रेस्टमा सबैको आआफ्नो हिसाबबाट काम गर्ने भन्ने कहाँनिर रह्यो? अब मिटिङ थाल्यो त्यो हामी बिचको चाहिँ फरकपन।